श्रृङ्खला खतिवडाको चिनमा जारी मिस वर्ल्ड प्रतियोगिताको सपोर्टको लागि एनएस क्लब नेसनल एप आर्ट एक्जिबिसन 2018 अहिले भइरहेको प्रदर्शनीमा कलाकार खुसीमान गुरुङज्यूले श्रृङ्खलाज्यूको पोर्ट्रेट पोखरा महेन्द्रपुलमा स्थित पोखरा आर्ट ग्यालेरीमा प्रदर्शनी भइरहेको छ। हजुरहरू पनि मङ्सिर 22 गते शनिबारभित्र श्रृङ्खलाज्यूको पेन्टिङसँग सेल्फी खिच्ने अवसर नछुटाउनुहोला। जय कलाकार। मिस नेपाल श्रृङ्खला खतिवडाले चिनमा जारी मिस वर्ल्ड अन्तर्गत मल्टिमिडिया अवार्ड जितेकी छिन्। यसैसँग अन्तिम 30मा उनको स्थान सुरक्षित भएको छ। सोमबार सार्वजनिक भएको नतिजामा श्रृङ्खलाले 119 देशका प्रतिस्पर्धीहरूलाई उछिन्दै सो महत्त्वपूर्ण अवार्ड जितेकी हुन्। नेपालकी प्रतियोगीले यो अवार्ड जितेको पहिलो चोटि मात्र हो। हजुरहरू पनि मङ्सिर 22 गते शनिबारभित्र श्रृङ्खलाज्यूको पेन्टिङसँग सेल्फी लिन अवसर नछुटाउनु। एनएस क्लब अवार्डको लागि खुसीमान गुरुङज्यूलाई र मिस वर्ल्ड अवार्डको लागि श्रृङ्खलाज्यूलाई भोट गर्न नबिर्सिनुहोला। नगिन न्युज टिभीको लागि क्यामराम्यान विकास गुरुङको साथमा म निशा पुन बिदा माग्न चाहन्छु। जय कलकत्ता।